तिमीले छोटो यात्रामै विश्राम लियो, म एक्लो परे। मलाई थाहा छ अदृश्य तिम्रा आँखाहरूले मलाई हेरिरहेका छन्, म तिम्रै कला यात्रामा हिँडेका पैतालाका डोहरू पछ्याउँदै हिँडिरहेकी छु। अभिनेत्री श्वेता खड्काको विवाह हुने हल्ला केही समय अघि चलिरहेको थियो, तर श्वेताले आफ्नो विवाहको विषयमा केही पनि बोलेकी थिएनन्। उनलाई प्रश्न गर्दा उनी हो र भनेर टार्दै आएकी थिइन्। तर अब भने श्वेताको विवाह हुने पक्का भएको प्रमाण बाहिरिएको छ। श्वेताले यही मङ्सिर 22 गते विवाह गर्ने भएकी हुन्। केटातर्फबाट बाँडिएको कार्ड बाहिरिँदा श्वेताको विवाह हुने हल्ला सत्यतामा परिणत भएको हो। कार्डका अनुसार श्वेताको दुलाहाको नाम विजयेन्द्र सिंह रावत हो। श्वेताले अभिनेता श्रीकृष्ण श्रेष्ठसँग पहिलो विवाह गरेकी थिइन्। विवाहको एक महिनामै श्रीकृष्णको निधन भएको थियो। श्वेताको यो दोस्रो विवाह हुनेछ। यो विवाह श्वेताले गोकर्ण फरेस्ट रिसोर्टमा गर्ने कार्डको अनुसार बुझिएको हो। यता श्वेताको विवाहको हल्ला चलेसँगै उनको नाउँमा एउटा व्यक्तिले श्रीकृष्णको नामद्वारा एउटा प्रेम पत्र लेखेका छन्। उक्त पत्र यस्तो छ। प्रिय श्वेता, धेरै धेरै माया, अग्निलाई साँच्चु राखेर 33 कोटि देवताको कसम खाएर एक अर्काको सुख दुःखमा साथ दिने भनेका थियौ। तिमीले त त्यो कसम निभायो। मेरो सुखको घडी होस् या दुःखको घडी, तिमी मेरो साथमा मेरो अन्तिम श्वास रहेसम्म रहिरह्यौ। मेरा यादमा जीवन जिउनु सजिलो पक्कै पनि भएन होला। तिमीलाई मैले छाडे पनि जीवनमा आइपर्ने समस्याहरूले तिमीलाई छाडेनन् होला। सुरु सुरुमा अब तिमीले अर्को विवाह नगर्ने अरे भनेको सुन्दा अलिअलि खुसी तर धेरै पीडाको अनुभूति हुन्थ्यो। मृत्युसँगको लडाई मेरो एक्लो लडाई थिएन, त्यहाँ तिमी हामी मिलेर लडेका थियौ। यदि म एक्लै लड्दो हुँ त कोहिनूर श्रीकृष्णको अन्तिम चलचित्रमा सायद हामी नै हुने थिएनौ। म रहँदा र म नरहेपछि पनि तिमीले म प्रति गरेको प्यार, सद्भाव र श्रद्धा उच्च कोटिको छ। जब सधैँ साथ रहने कसमलाई मैले जिन्दगीको केही पाइलामा नै लत्याएर स्वर्ग आउन हुन्छ भने, त्यही कसमको बन्धनमा तिमी सदाको लागि बाँधिनु जाति हुँदैन। मङ्सिर 22 गते तिम्रो विवाह भन्ने खबरबाट अनभिज्ञ म रहन सकिनँ। पक्कै पनि तिमीले धेरै सोचेर बुझेर यो निर्णय लिएकी होली। मसँग रहँदा मैले तिमीलाई हाँसो कम आँसु ज्यादा दिएको थिएँ होला। भले ती आँसुमा असीम प्रेम बगेको थियो, तिमी प्रति मेरो कुनै गुनासो छैन। तिम्रो माया र साथको म ऋणी नै रहनेछु। एक्लै जीवन बिताउने कुरा सामान्य होइन। मैले छाडेपछि तिमीले अर्को बिहे नगर्ने भन्ने निर्णय तोड्नु पर्ने थियो, तोड्यौ। काल्पनिक जीवन वास्तविकता भन्दा धेरै फरक हुन्छ। म पश्चात अरू कसैसँग सम्बन्धमा नजोडिनु मात्र म प्रतिको प्रेम र सम्मान होइन। मेरो ठाउँमा अरू कसैलाई देख्नु पनि म प्रतिको प्रेम हो, सम्मान हो। एक्लो जीवन विगत केही वर्षदेखि बिताउँदै गर्दा तिमीलाई धेरै गाह्रो साह्रो पर्यो होला। मेरो यादहरूले सताए होलान्, सपनीमा म आएर निन्द बिथोली दिए होला। तिम्रो दिमागमा एक छत्र राज गरेर तिमीलाई एकहोरो बनाइदिए होला। परेलु सधैँ ओसिलो हुनुमा म नै प्रमुख कारण भए होला। श्वेता, यी बाहेक तिमीलाई धेरै चोट म तिम्रो साथमा अनुस्पष्ट भएर पनि दिएको छु, जसको लागि म माफीको लायक छैन। वैवाहिक जीवनको तिमीलाई असीमित शुभकामना। भावी दिनमा तिमीलाई मेरो कमीको महसुस नहोस्, फेरि मेरै कारण परेली नओस्याओस्। हर्ष र उल्लासमा बाँकी जीवन बितोस्। भौतिक रूपमा तिम्रो विवाहमा शारीरिक हुन नपाए पनि मेरो आशीर्वाद र माया सदा तिमी प्रति हुनेछ। उही तिम्रो श्रीकृष्ण। एमलकबाट यो पत्र कसले लेख्यो त्यो त मलाई थाहा छैन, तर श्रीकृष्ण भनेर जसले लेखे पनि श्वेताले दोस्रो विवाह गर्न लागेकोमा साँच्चै श्री पनि खुसी छन् होला। हामी पनि श्वेता खड्कालाई दोस्रो विवाहको धेरै धेरै शुभकामना दिन चाहन्छौ। मेरो मम्मी होइसिन्छ, दिनदिनै मेरो नयाँ भिडियो हेरेर एउटा एउटा कमेन्ट गर्छ, अरू धेरै बोल्यो भने रोइसिन्छ होइन, म धेरै बोल्दिनँ।
तिन दिनै भिडियो हेरेर ऊ गरेर कहिले म नसुतेको देखेर हुनसक्छ रातभरि पनि कुरेर बसिन्छ होला मैले चिन्ता ल्याएर तिमी चिन्ता नलिऊ न त्यस्तो राम्रो कमेन्ट्स गरिरहेछ त्यस्तो राम्रो भनिरहेछ सबैले भनेर मलाई हौसला दिइराखिन्छ कान्छीमा एसोसिएट यहाँहरू म कसरी भनौँ हृदयदेखि नै म एकदमै नर्भस भन्दा पनि धेरै माया धेरै ऊ भएको महसुस गराएको छु यहाँहरूले जति माया दिनुभएको छ नि मलाई आज आजसम्मको मायाले मलाई साँच्चै पनि सक्सेसको पाटोतिर डोर्याइरहेको छ यहाँहरूको साथ बिना म केही पनि गर्न सक्दिनँ हाम्रो टिमले सबैले मेहनत गरेको छ यो साथ सधैँ पाउँछु र फेरि पनि तपाईँहरूको मस्जिद म हरपल कोसिस गर्नेछु भने भन्दै बिदा हुन्छु थ्याङ्क यू सो मच र साँच्चै मेहनत गरेर बनाइएको फल र हरेक फलमा मेहनत हुन्छ तर यो मेहनत अलिक बढी नै मेहनत र त्यो पनि मूल्याङ्कन गरेर मेहनत गरिएको छ कहीँ कतै कमी कमजोरी छ भने सुधार्दै त्यो किसिमको मेहनत भएको छ र कान्छीले एउटा नयाँ इतिहास नेपाली चलचित्रको क्षेत्रमा रच्छ भन्ने विश्वास धेरैमा बढाएको छ र त्यो अनुसारको सकेर यहाँ आएको म रेडी भएर दसैँ नै 11 दिनको त्यहाँ अहिले पूजा भइरहेछ कोही पनि आउन मिल्दैन बिकज आफ्नो घरमा जुनसुकै प्रब्लम भए पनि हामीले यो चलचित्र क्षेत्रलाई यहाँ मिडियाहरूज्यूलाई मैले प्रथम करिबरि यो प्रेस सो सार्न सक्दिनँ त्यो रिजन हो उहाँहरू त्यो कारणले यहाँ हुनुहुन्न फर्स्ट डे नै एउटै हल बुक गरेर सपरिवार फिल्म हेर्ने भनेर हाम्रो निर्णय भएको छ भर्खरै दिइराख्नु भएको छ होला मैले अपेक्षा गरेको छु र अर्को कुरा श्री दादाको काया फिल्म भनेको नेपा मुभिज हो यसको नेमावलीहरू सबै नेपा मुभिज हो नेपा मुभिज मेरो नामबाट ज्योतिषले अलिकता नाम चेन्ज गर्दा अझ बेस्ट हुन्छ भनिसकेपछि नेपाललाई काया बनाएको हो एज इट इज कम्पनी हो यो पनि म मेरो तपाईँहरूलाई क्लियर गर्न चाहन्छु र उहाँलाई सम्झिएन भन्नुभयो होइन अरू कार्यमा मैले बिर्सेको भए पो सम्झिने कुन चाहिँ सिचुएसनमा मैले बिर्सन्छु र उहाँलाई सम्झिनलाई एनी टाइम एनी मोमेन्ट जब तपाईँहरूसँग स्पेसली मिडियामा आउँछु नि म सधैँ उहाँलाई मिस गर्छु अझ धेरै मिस गर्छु र यो मुभी पनि उहाँकै लागि बनाएको हो उहाँको कामलाई नै समर्पित गर्नलाई बनाएको हो र उहाँको फ्यानहरूलाई बनाएको हो र यहाँ मेरो आज सबैभन्दा सानो फ्यान रातभरि नसुतेर मलाई भेट्न आउनु भएको छ चकलेट फ्लावर्स लिएर मलाई भेट्न आउनु भएको छ यहाँ पछाडि हुनुहुन्छ सासुवा उहाँले भन्नुभयो रातभरि बिउजिता पनि कतिखेर जाने श्वेतादीलाई के भन्ने भनेर मेरो सबै मुभीको कुराहरू उहाँसँगको कुराहरू बाबुलाई थाहा रहेछ यही हो तपाईँहरूको माया यो साथ म कहिले पनि बिर्सिन सक्दिनँ उहाँलाई कहिले पनि हामीबाट टाढा गएको फिल गराउनु हुन् त्यसको लागि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु खुसी लाग्छ अरूले हजुर एउटा छोरा र धर्ममा हुर्किएको छोरी हुँ र उहाँ पनि एकदम धर्ममा विश्वास गर्नुहुन्थ्यो र हामी आकाश सर पनि र आकाश सरको पनि कलै थाप्ने नाम उहाँले डिरेक्सन गर्नुभएको फोइनल सुपर हिट र कान्छी शिवरेग्मी सरले डिरेक्सन गर्नुभएको कान्छी पनि सुपर हिट र यो काया फिल्म होइन कहाँ भेटेला शिवरेग्मी डाक्टरले र यो कान्छीको कुरा गर्नु पर्दाखेरि यो पनि जुरेको सन्जोग होइन जुरेको हो हामीलाई र कान्छी रिमेक बनाउन खोजेको होइन जुरेको थ्याङ्क यू अरू थ्याङ्क यू सो मच यहाँहरू अरूलाई क्लियर गर्न पाएँ र यहाँहरूलाई मैले टाइम पनि दिन पाइरहेको थिएन इन्टरभ्यूको लागि त्यही हो हामी दुःखमा थियौँ र त्यो दुःखको मोमेन्टमा मैले अस्ति प्रेस सो गर्न सकिनँ र हिजोबाट काम सकेको कारणले गर्दा मात्र म आज प्रेस सो रिलिज गर्न सक्षम भएँ पर्सि गर्न सक्थेँ फेरि पनि हाम्रो हलमा ढिला भइसक्यो डिस्ट्रिब्युटरदेखि सबै फ्यानहरू इन्टरनेसनल ओभरसिज राइट लिनेहरूले हामीलाई धेरै नै प्रेसर दिनुभएको कारणले अनि हामीले यो काम सघाएर म यो ट्रेलर रिलिजको लागि आएको हुँ थ्याङ्क यू सो मच सबैजना दया दाई अस्ति हाम्रो ट्रेलर क्यान्सल भएको थाहा छ है यहाँहरूलाई अस्ति रिलिज हुने भनेर भनेको थियो त्यो रिलिजको लागि उहाँ सबै काम छोडेर हङकङबाट यहाँ ल्यान्ड हुनुभएको थियो तर त्यतिखेर टेक्निकल प्रब्लमले हाम्रो ट्रेलर रिलिज भएन र यो रिलिज टाइममा दाईको घरमा कुल पूजा भइरहेछ भन्ने इन्फर्मेसन दिनुभएको छ वीरगन्जमा एउटा प्रोग्राममा थिए र त्यहाँबाट आउन यो फ्लाइटको कारणले अलि असर भयो भन्ने हामीलाई जानकारी गराउनु भएको छ र उहाँले अर्को रमाइलो कुरा गर्नुभएको छ जुन जुन ट्रेलरमा म उपस्थित हुन पाएको छैन त्यो फिल्म सुपर हिट हो भएको छ श्वेताजी डन्ट वरी भन्नुभएको छ त्यो कारणले मलाई यति खुसी लागेको छ कि दया दाईको उपस्थिति नभोगी राम्रो भयो यो मुभी हिट हुने सङ्केत हो यसको लागि मलाई एकदम खुसी लागेको छ यो उहाँलाई सोध्नु होला उहाँलाई यहाँहरूले प्रिभियस भिडियोहरू पनि हेर्नु होला ह्याप्पी डेजको के सरी अस्ति मिस्टर झोलेको उसमा कोही के अरे कान्छीको सुटिङ भइरहेको थियो होइन
अनि दाइ कबड्डीमा भने थिएन नि म अनि यसमा भने मन थिएन अरे कि त्यसो भए कान्छी हिट भनेर मैले आनन्द मानेको आए पनि केही छैन हजुर पर्सि हाम्रो 23 गते म्युजिकल नाइट हुँदैछ अन्नपूर्णमा होइन जुन चाहिँ स्वेता श्री फाउन्डेसनको लागि फन्ड रेजिङ प्रोग्राम कान्छी म्युजिकल नाइट कान्छीको सबै एक्टिभिटीभन्दा धेरै जानकारी गराउनेछौँ अझ हाम्रो पार्टनरहरूलाई प्रमोसन पार्टनरहरूलाई हामी त्यहाँ टोकन अफ लभले सम्मान गर्दैछौँ धेरै एक्टिभिटी छ स्वेता श्री फाउन्डेसन र कायाको एसोसिएट त्यहाँ अझ धेरै डिटेल्समा हेर्न पाउनुहुनेछ यहाँ